मलाई प्रधानमन्त्री बनाइदेऊ न भनेर बिन्ती पत्र हाल्न जान्छन् त्यस्तो राष्ट्रपति रबर स्टाम्प हुन्छ जो म प्रधानमन्त्री नियुक्ति गर्न सक्छु कसैको सिफारिस बिना। यो भन्दा ठुलो राष्ट्रपतिको कार्यकारी अधिकार अर्को के हुन्छ र राष्ट्रपतिले गरेको कुरामा तपाईँ प्रश्न उठाउन पाउनुहुन्न। यो कुरा सर्वोच्च अदालतलाई मलाई लाग्छ राम्ररी थाहा छ र प्रतिनिधि सभा पुनर्स्थापित हुने कुरा पनि छ। प्रधानमन्त्री ओलीलाई भारतको समर्थन छ भन्ने धारणा नेपालमा व्याप्त छ। कसको इच्छाले आएको रहेछ नागरिकता अध्यादेश राखिदिनुस् न प्रतिनिधि सभा के हुन्छ देश। यही संविधानका खुट्टा र धारा र पँधेरा र अगुल्टो समातेर एकले अर्काको मुखमा झोसिराखेका छन्। नेपाली जनतालाई यो कुरा भएन भनेर अदालतमा मुद्दा पर्या छ। 40 दिन भयो भने संवैधानिक, 46 दिन भयो भने असंवैधानिक। कसले बनाएको यो संविधान अन्तर्गतकै यो अदालत हो। तपाईले जनताको अभिमत लिन पाउँदैनस् भनेर रोक्या कसले? जनताकोमा जाने होइन, नेताकोमा चाकरी गर्न जाऊ। विदेशी शक्तिको चलखेलवाला प्रश्न 5 वटा भूतपूर्व प्रधानमन्त्रीहरूले किन उठाउनु भयो? किनभने देशको सुरक्षा चुनौतीमा प्रश्न उठ्दो रहेछ भने कस्तो संविधान बनाउनु भएको छ? प्रमाणित भयो होला नि कस्तो बनाउनु भएको छ? कार्यालय भएर राष्ट्रपति हुने हो कि राष्ट्रपति भएर कार्यालय हुने हो थाहा छैन। प्रतिनिधि सभा विघटन कार्यालयले गर्या कि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्या? शेरबहादुर देउवाजीको 149 हो भने केपी शर्मा ओलीको 153 किन होइन? राजेन्द्र महतो केपी ओलीकोमा सही गरे मान्छे, बाबुराम भट्टराई शेरबहादुर देउवाकोमा सही गरेछ। कुन चाहिँ हो? अब यो 76(5) बमोजिमको आधार पनि मन्त्री परिषदले पास गरिदिने हो? यस्तो गाई जात्रे कानुन संसारमा कहीँ हुन्छ? यो संविधानको चिरहरण हो। 45 दिनभित्र सुनवाई गर्नुपर्ने, 46 दिन पुग्दाखेरि चाहिँ सुनवाई गर्नु नपर्ने भन्ने कुराको तुक के छ? फेरि अध्यादेश ल्याउनु भयो, फेरि पनि त्यही काम गर्नु भयो। विधिको शासन, विधिको सर्वोच्चता समाप्त गरे। यथार्थ कुरा प्रष्ट विचारका प्रखर वक्ता राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर स्वागत छ। हजुर धन्यवाद, नमस्ते। संवैधानिक नियुक्तिहरूमा सुनवाई बिना नै नियुक्ति भयो र यो चाहिँ संविधानका प्रावधानहरूलाई छल्ने कुरा भयो। यसले स्वेच्छाचारिता र यो कानुनका आधारहरूले छल्ने काम भयो भनेर यस्ता प्रश्नहरू उठेका छन्। संवैधानिक नियुक्तिको विषय फेरि विवाद बनेको छ। यो कस्तो खालको विवाद गर्नुपर्ने विषय हो कि होइन? संवैधानिक प्रावधान छल्ने यहाँ त्यस्तो खालको गतिविधि भयो कि भएन? यो नियुक्तिको विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ र अहिले सुनवाई बिना नै यो हुने स्थिति आयो भन्ने विषय जो मुद्दा बनेको छ अहिले, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ विष्णु सर, बताइदिनुहोस् त। धन्यवाद। पहिलो कुरा त अमुक कुरामा मेरो योग्यता छ कि छैन, मेरो क्षमता छ कि छैन भन्ने कुरा 45 दिनभित्र तपाईले परीक्षण गरेर मलाई अयोग्य भन्न पाउने। तर तपाईँ नै नहुने हो भने 46 दिनमा म अटोमेटिक योग्य हुने। यस्तो गाई जात्रे कानुन संसारमा कहीँ हुन्छ? तपाईलाई संवैधानिक परिषदले संवैधानिक पदहरूमा अथवा सरकारले राजकीय पदहरूमा, राजदूतको पदमा नियुक्ति गरिसकेपछि त्यसलाई संसदबाट अनुमोदन गर्नुपर्छ। संसदीय सुनवाई समितिले अनुमोदन गर्नुपर्छ भनेर संविधानले व्यवस्था गरेको अवस्थामा अब त्यो संविधानको व्यवस्थालाई तपाईले नियम बनाएर छल्न पाउनुहुन्छ? हाम्रो यो अहिलेको संविधानको संवैधानिक व्यवस्था अनुसार संविधान बमोजिम संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारी र राजदूतको पदमा नियुक्त हुनु अघि संघीय कानुन बमोजिम संसदीय सुनवाई हुनेछ। अहिले संसदीय सुनवाई समिति
सम्बन्धित तपाईले कानुन बनाउनु भयो, नियम बनाउनु भयो। यसरी सम्बन्धित निकायबाट नियुक्तिको सिफारिस भएपछि 45 दिनभित्र संसदीय सुनवाई हुनुपर्छ। तर 45 दिनभित्र संसदीय सुनवाई भएन भने त्यो मानिसलाई अटोमेटिक तपाईले संवैधानिक पदमा नियुक्त गर्न पाउनुहुन्छ अथवा नियुक्ति गर्ने यो चलन गरिराखिएको छ। संविधानलाई छलेर संविधानको व्यवस्थालाई तपाईले नियम बनाएर छलेर अनि जनताको राजकीय सत्ता र संप्रभु सत्ताको प्रयोग गर्ने संसदलाई छलेर यो संविधान बमोजिम राजदूत लगायतका संवैधानिक न्यायिक पदहरूमा तपाईँ नियुक्ति गर्नुहुन्छ भने यो संविधानको चिरहरण हो। होइन भनेदेखि 45 दिनभित्र सुनवाई गर्नुपर्ने 46 दिन पुग्दाखेरि चाहिँ सुनवाई गर्नु नपर्ने भन्ने कुराको तुक के छ? 45 दिनसम्म चाहिँ तपाईको योग्यता, क्षमता, कार्यक्षमता, तपाईँ राजदूत, अमुक राजदूत, देशको राजदूत हुनुभएछ, तपाईले त्यहाँ गर्ने तपाईको कार्य योजनाको निकै सारा भन्नुपर्ने। तर 46 दिन भएपछि चाहिँ त्यो कुरा भन्नै नपर्ने भनेपछि त यो संविधानलाई छल्ने र यो संविधानको धारा 292 को विरुद्धको काम कारबाही यही संविधान बनाउने अथवा यो भन्दा अगाडि पनि मलाई लाग्छ गएको मङ्सिर 30 गते पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याइयो। त्यसरी नै अख्तियार लगायतका पदाधिकारीहरूमा नियुक्ति गरियो र तिनीहरूको नियुक्ति वैधानिक कि असंवैधानिक भन्ने कुराको प्रश्न छँदैछ। फेरि अध्यादेश ल्याउनु भयो, फेरि पनि त्यही काम गर्नुभयो भने यो मैले धेरैचोटि भनेको छु, यो देशमा यो संविधान अन्तर्गत यो राज्य प्रणालीले विधिको शासन, विधिको सर्वोच्चता समाप्त गरे। विष्णु सर, यो संवैधानिक परिषदको संवैधानिक नियुक्तिको कुरा मात्रै होइन, अब यसको बदरका लागि परेको रिटका लागि सुनवाई भएको छैन भन्ने कुरा पनि छ। अब के सुनवाई हुन्छ या हुँदैन त्यो अर्कै विषय छ। यस्तै विषय अब जे पनि विषय गएर अहिले अदालतमै ठोकिएको छ। अब यो संसद पुनर्स्थापित हुने कि नहुने भन्ने विषय पनि फेरि अदालतमै पुगेको छ। अब 9 गतेपछि यसको बहस दुवै पक्षका बहस सुरु हुने र यसको फैसला चाँडै आउँछ भन्ने खालको अनुमानहरू पनि भइराखेका छन्। तपाईको विचारमा यो कस्तो खालको फैसला आउन सक्छ? के भन्न मिल्छ? मिल्ने जति तपाईँ बताइदिनुहोस् त के हुन सक्छ त्यहाँ? र अब पुनर्स्थापित भयो भने ओलीको विकल्प अर्को दिने वातावरण बन्छ कि बन्दैन? अब प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउनु पर्छ, त्यो हिसाबले फैसला गराइपाउँ भन्ने खालको विपक्षीहरूको कुरा छ। त्यस्तो खालको सम्भावना कति छ? अब यो पुनर्स्थापना शेरबहादुर देउवा प्रधानमन्त्री स्वतः बन्ने सम्भावना र पुनर्स्थापना पछिको अवस्था, यी तीनटा चारवटा कुरालाई केन्द्रित गरेर बताइदिनुहोस् त विष्णु सर। पहिलो कुरा त मैले धेरैचोटि यो संविधानको बारेमा कुरा गर्दा यो संविधान नै वास्तवमा संविधान राज्य सञ्चालनको विधान हो अथवा सैद्धान्तिक रूपले त्यही भनिन्छ। तर यो जुन नेपालको संविधान सभाबाट हामीले जारी गर्यौं भनेको छ, यसका हालाकि मैले यसको प्रस्तावना पढेर सुनाएको हुँ, यो कसले लेखे थाहा छैन। यसका प्रणेता हुँ, यो प्रणालीका हामी सूत्रधार हौँ, हामी अगुवा हौँ भन्नेहरू नै समष्टिमा र छोटो भाषामा भन्दा यी 5वटा भूतपूर्व प्रधानमन्त्री अहिले बाँचेका, अरू त्यो मरेका गिर्जा अथवा यो सुशील कोइराला समेत जोड्दा तिनीहरू र बालवाला प्रधानमन्त्री, यिनीहरूले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संसारको उत्कृष्ट संसदीय प्रजातन्त्रको संविधान लिएर आयौँ। यसले त मुलुकलाई विधिको शासन, न्यायिक सर्वोच्चताको शिखरमा पुर्याउँछ,
जनताले सुख शान्ति समृद्धि पाउनको लागि कुनै आपद विपद रहँदैन भनेर जे भनेका थिए, अहिले यिनीहरू आफै यही संविधानका खुट्टा र धारा र पँधेरा र अगुल्टो समातेर एकले अर्काको मुखमा झोसिराखेका छन्। यो अहिले तपाईँले भनेअनुसार सबै आपत्तिहरू सर्वोच्च अदालतमा पुग्ने, सबै कुराहरू सर्वोच्चमा पुग्ने भनेर तपाईँले जे भन्नुभयो, नेपाली जनताको सुख सुविधाका लागि नेपाली जनताले यो कुरा प्राप्त गर्नुपर्ने, नेपाली जनतालाई यो कुरा भएन भनेर अदालतमा मुद्दा परेको छ। तपाईँले मेरो मान्छे नियुक्ति गर्नुभयो, संवैधानिक परिषद भयो कि भएन, उसले उसको मान्छे नियुक्ति गर्यो, मेरो मान्छे आयो कि आएन, अनि त्यो आयो भने संवैधानिक 40 दिन भयो भने संवैधानिक, 46 दिन भयो भने असंवैधानिक, कसले बनाएको यो? यस कारणले गर्दाखेरि यो संविधान अन्तर्गतकै यो अदालत हो भनेपछि तपाईँ आफू फोहोरको डुङ्गुरमा हुनुहुन्छ भनेपछि कहिलेकाहीँ भन्ने गरिन्छ माउरीको सँग लाग्यो भने बगैँचा फुलबारी पुगिन्छ, झिँगाको सँग लाग्यो भने कहाँ पुगिन्छ भनिरहनु परेन। त्यसैले झिँगाको सङ्गतमा लागेपछि त्यो सबै गन्दगीहरू त्यहीँ छ। यस कारणले गर्दाखेरि यो संविधानको पूर्णतः असफलताको कारक एक। र अब सबै कुरा अदालतमै किन जाने भनेपछि विधिको शासन, विधि भने के? यही संविधान। अनि विधिको शासन चाहिँ भएन भन्नका लागि त गणतन्त्रवादीहरू एक अर्कामा जे गर्नु भएको छ त्यसका लागि त त्यहीँ जाने हुनु। अब प्रतिनिधि सभाको पुनर्स्थापनाको कुरा, हिजो प्रतिनिधि सभा पुस 5 गते विघटित हुँदाखेरि हामीले भनेका हौँ अथवा मैले भनेको हुँ कि संविधानले नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्तालाई सर्वोपरि मानेपछि वर्तमान सरकारले सत्ता सञ्चालन गर्न सक्दिनँ म भनेर जनताको अभिमत लिन जान्छु भनेको कुरामा तपाईले जनताको अभिमत लिन पाउँदैनस् भनेर रोक्या कसले? सर्वोच्च अदालतले होइन। त्यही जनताले मत हालेर म प्रधानमन्त्री मन्त्री अथवा जे भए, तपाईँ प्रमुख प्रतिपक्षी दल हुनुभयो, चुनाव जित्नुभयो, आउनुभयो, जुन पार्टीका तपाईँ हामी भयौँ, तर त्यो प्रतिनिधि सभाले त्यो सरकारले मलाई काम गर्न दिएन भन्दाखेरि लगभग 2/3 सरकारको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा जनताकोमा जाने होइन, नेताकोमा चाकरी गर्न जाऊ गर्दा गर्दै अब अस्ति त यो जेठ 23 गते त पूर्णचन्द्र थापाजीले त भन्नुभयो यो प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि त नेपालको, हाम्रो देशको राजनीतिक अस्थिरताको कारणले गर्दा सुरक्षा चुनौती उपस्थित भएको छ भन्ने कुरामा सेना सजग छ, त्यसलाई सामना गर्न सेना तयार छ भन्नु पर्यो। हिजो पुस 5 गते प्रतिनिधि सभा विघटन हुँदाखेरि यो कुरा किन प्रधान सेनापतिले भन्नु परेन? अहिले जेठ 7 गते विघटन हुँदा किन भन्नु पर्यो? हिजो प्रतिनिधि सभा विघटन हुँदाखेरि पुस 5 गते हुँदाखेरि 5वटा भूतपूर्व प्रधानमन्त्रीहरूले विदेशी चलखेल आदि इत्यादि संयुक्त वक्तव्यवाला कुरा आएन। अहिले प्रधान सेनापतिले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमले देशको सुरक्षा चुनौतीमा प्रश्न उठेको छ, सेना सजग छ भनेको 5 दिन पुग्दा नपुग्दा विदेशी शक्तिको चलखेलवाला प्रश्न 5वटा भूतपूर्व प्रधानमन्त्रीहरूले किन उठाउनु भयो? किनभने यो देशको सुरक्षालाई यो संविधान अन्तर्गतका काम कारबाही गर्दा शेरबहादुर देउवा पनि सर्वोच्चमा रिटालेर जानुभयो यही संविधान बमोजिम, अरू को गए,
प्रधानमन्त्रीजी राष्ट्रपतिजीहरू पनि यही संविधान अन्तर्गतै जानुभएको छ। यो संविधान अन्तर्गतको हक अधिकारको बारेमा कुरा गर्न जाँदा देशको सुरक्षा चुनौतीमा प्रश्न उठ्दो रहेछ भने कस्तो संविधान बनाउनु भएको छ? यो संविधानले मुलुकको राष्ट्रिय हित, एकता, अखण्डता कायम राख्ने रहेछ? होइन भने संविधानमा तपाईले प्राप्त गर्नुभएको अधिकार त्यही संविधान अन्तर्गतको सर्वोच्च अदालतमा उजुर गर्दाखेरि देशका 5-5 वटा प्रधानमन्त्रीहरू सुरक्षा चुनौती के अरे सेनापति सुरक्षा चुनौती देख्छन् र विदेशी शक्ति चलखेलका प्रश्न प्रधानमन्त्रीहरू उठाउँछन्, भूतपूर्व प्रधानमन्त्रीहरू भनेपछि कसको संविधान रहेछ? प्रमाणित भयो होला नि कस्तो बनाउनु भएको रहेछ। अब अहिले प्रधानमन्त्रीले सर्वोच्च अदालतमा जवाब दिनुभएको छ, राष्ट्रपतिको कार्यालयले दिनुभएको छ। यो कहिलेकाहीँ म बुझ्दिनँ, कार्यालय भएर राष्ट्रपति हुने हो कि राष्ट्रपति भएर कार्यालय हुने हो थाहा छैन। राष्ट्रपतिलाई तपाईले विपक्षी बनाउनु भएको छैन। यो प्रतिनिधि सभा विघटन कार्यालयले गर्या कि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्या? संविधानको धारा 66(2) बमोजिम के हो भने अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएकोमा बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुन्छ भनेपछि काम कसले गर्ने रहेछ? राष्ट्रपतिबाट हुने रहेछ। राष्ट्रपतिबाट भएको कामलाई राष्ट्रपति कार्यालयले त चिठी पत्र बनाउने पठाइदिने न हो। तर के हो भने राष्ट्रपतिलाई त विपक्षी बनाएको छैन। राष्ट्रपतिलाई किन विपक्षी बनाएको छैन? किनभने राष्ट्रपतिले गर्ने काम त सम्पूर्ण मन्त्री परिषदको सिफारिसमा हुन्छ। राष्ट्रपतिले के गरे हुन्छ र उसलाई विपक्षी बनाउनु पर्यो भन्ने कुराले हो। तर अब अहिले संविधानको धारा 76(5) को कुरा, अब मैले कति तपाईहरुलाई मेरो कुरा भन्न प्रश्न गर्न सक्छु मलाई थाहा छैन। 2078 जेठ 6 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले म 76(3) बमोजिमको प्रधानमन्त्री हुँ, 76(4) बमोजिम विश्वासको मत लिन सक्दिन, त्यसकारणले गर्दाखेरि प्रधानमन्त्रीको लागि मार्ग प्रशस्त गरे भनेर राष्ट्रपतिलाई भन्नुभयो। भनेपछि अब राष्ट्रपतिले 76(5) बमोजिम सरकार दाबी गर्न आउ त भन्नु पर्यो। भनेपछि तपाई अहिले म विश्वासको मत लिन नसक्ने मान्छे 271 को प्रतिनिधि सभामा 136 लिन सक्दिन भन्ने मान्छे तपाईले 153 को दाबी पेश गर्नुभयो। अनि तपाई शेरबहादुर देउवाजी अस्ति वैशाख 27 गते प्रधानमन्त्रीले 93 मत पाउँदाखेरि तपाई विपक्षीहरूले 124 मत प्राप्त गर्नुभयो, तपाईहरुको पनि 136 चाहिँ भएन। तर 136 नहुनेले के गर्नुभयो? 149 भनेर जानुभयो। प्रधानमन्त्रीजी के भनेर जानुभयो? 153 भनेर जानुभयो। अब तपाई राष्ट्रपति, प्रतिनिधि सभामा 275 संसद सदस्य हुन्छन्। त्यो प्रतिनिधि सभामा केपी ओलीले भनेको पत्याउँदा, शेरबहादुर देउवाले भनेको पत्याउँदा त 302 जना पो हुने भए त बाँकी 27 जना सदस्यहरू कहाँबाट ल्याउनु भन्न उहाँहरूले? अब प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ कि हुँदैन
भन्ने तपाईँको कुरा भन्दा अब केपी शर्मा ओलीले भनेको कुरा चाहिँ होइन, उनले भनेको 153 चाहिँ होइन, शेरबहादुर देउवाले भनेको 149 चाहिँ हो भनेर सर्वोच्चले के गरेर भन्ने? शेरबहादुर देउवाजीको 149 हो भने केपी शर्मा ओलीको 153 किन होइन? उसको पनि संसदीय दलको नेताहरू छन्, उसको पार्टीको 121 सदस्य छन्। महन्त ठाकुर लगायतका अब यी बहुल राष्ट्रवालाहरू कहिले राष्ट्र टुक्राउने हुने ठेगान छैन। यी बहुल राष्ट्रवालाहरूलाई लिएर उहाँ पनि जानुभएको छ। अनि नेकपा एमालेको सदस्यले शेरबहादुर देउवाकोमा सही गरेका छ, राजेन्द्र महतो केपी ओलीकोमा सही गरे मान्छे बाबुराम भट्टराई शेरबहादुर देउवाकोमा सही गरेका छ। कुन चाहिँ हो? अब यदि सर्वोच्चले केपी शर्मा ओलीको चाहिँ हो अथवा होइन भन्नका लागि शेरबहादुर देउवाको हो त भन्नु पर्यो। शेरबहादुर देउवाको 149 हो भन्ने हो भने त वैशाख 27 गते त उहाँहरूको त 124 हो। अब वैशाख 27 गते भन्दा त तलमाथि हुन सक्छ नि त संसद सदस्यहरू भन्यो भने। के त्यहाँ नयाँ राजनीतिक दल बन्यो, दल फुट्यो? फुटेको छैन। अथवा माधव नेपाल लगायतका मान्छेहरूले नेकपा एमाले विधिवत परित्याग गरेका छैनन्। परित्याग गर्ने बित्तिकै संसद सदस्य समाप्त हुन्छ संविधानको धारा 89 राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 26, 31, 28, 31। यस कारणले गर्दाखेरि अब उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेन। विश्वासको मत प्राप्त गर्न सक्ने आधार हो, अहिले मैले तपाईलाई बताएँ, तपाईँ नै राष्ट्रपति भएर हेर्नुहोस् त्यो आधार हो। अब यसमा अझै अर्को कुरा हामीले हेर्नुपर्ने छ। संविधानको धारा 66(2) ले के भन्यो? राष्ट्रपतिले गर्ने काम सबै काम त मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्रीले जाहेर गरे बमोजिम हुन्छ भन्यो। अब यो 76(5) बमोजिमको आधार पनि मन्त्री परिषदले पास गरिदिने हो। किनभने विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्नु पर्यो। अब त्यो आधार प्रस्तुत गर्नलाई कसले गरिदिने? आधार प्रस्तुत तपाईँ पनि प्रधानमन्त्रीलाई दाबी गर्न आउनुभयो, उहाँ पनि दाबी गर्न आउनु। अब मैले त आधार हेर्नु पर्यो नि। मलाई आधार हेर्नलाई सिफारिस गर्ने को? त्यसकारणले संविधानको धारा 76(5) राष्ट्रपतिको कार्यकारी अधिकार हो। त्यो व्यवस्था संविधानले गरेको छ भन्ने कुरा हुँदै हो भने एकछिन भने होइन। प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्छ भनेपछि मलाई आधार प्रस्तुत गर्नका लागि कसैको सिफारिस चाहिएन। अनि कसैको सिफारिस बिनै म प्रधानमन्त्री नियुक्ति गर्न सक्ने रहेछु। मलाई विश्वास लाग्यो भने, मलाई विश्वास लागेन, तेरो आधार मैले मानिनँ, केपीको पनि मानिनँ, शेरबहादुरको पनि मानिनँ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो आधार हेर्ने म हुँ भने प्रधानमन्त्री बनाउने त म रहेछु नि भने मलाई कसले सिफारिस गर्ने? अब एकछिनलाई मान्नुहोस्। अनि आधार प्रस्तुत गरेमा भनेर मलाई केपीजी, शेरबहादुर देउवाजी, तपाईहरू दुईटैले आधार प्रस्तुत गर्न सक्नु भएन, मैले प्रतिनिधि सभा भङ्ग गरिदिएँ भनेपछि अब मलाई त तपाईले विपक्षी बनाउनु भएको छैन। हिजो अघि मैले भनिसकेँ 66(2) बमोजिम किन राष्ट्रपतिलाई विपक्षी बनाइँदैन? मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्रीले जाहेर गरेको मात्रै काम गर्ने हो। तर यसमा त मलाई कसैले सिफारिस गरेका छैन, मेरो खुसीले गरेँ। मैले आधार प्रस्तुत तैँले दिएको आधार मान्न,
भनेपछि मेरो त्यो प्रधानमन्त्री नियुक्ति गर्ने कार्यकारी अधिकार। अब त्यो मेरो कार्यकारी अधिकारलाई सर्वोच्च अदालतले प्रश्न उठाउन पाउँछ? राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक सुविधा सम्बन्धी ऐन 2074 को दफा 16 ले के भन्छ भने राष्ट्रपतिले पदीय हैसियतले गरेको काम कारबाहीमा अदालतमा प्रश्न उठाइँदैन। काम कारबाहीको व्यवस्थामा निज पदमा रहे पनि नरहे पनि त्यो मुद्दा लाग्दैन। अहिले के भयो? राष्ट्रपति पदले गरे हैन, त्यो तपाईको सिफारिसमा गरे हो, तपाईको सिफारिसमा हो, तपाईको सिफारिसमा हो भनेपछि पहिलो कुरा त संविधानको धारा 76(5) निर्दलीय प्रधानमन्त्री खोज्दै हुनुहुन्छ उहाँहरू। यो त कहाँ संसदीय दलको हुइप लाग्छ र माधव नेपालले 10 ठाउँ सही गरे पनि हुन्छ, राजेन्द्र महतोको पार्टीले 11 ठाउँ सही गरे पनि हुन्छ भन्ने उहाँहरू नै हो। अनि होइन हामीले त रबर स्ट्याम्प पो राष्ट्रपति बनायौँ भने त्यो मलाई प्रधानमन्त्री बनाइदेऊ न भनेर बिन्ती पत्र हाल्न जान्छ, त्यस्तो राष्ट्रपति रबर स्ट्याम्प हुन्छ? जो म प्रधानमन्त्री नियुक्ति गर्न सक्छु कसैको सिफारिस बिना, यो भन्दा ठुलो राष्ट्रपतिको कार्यकारी अधिकार अर्को के हुन्छ? र राष्ट्रपतिले गरेको कुरामा तपाईँ प्रश्न उठाउन पाउनुहुन्न। यो कुरा सर्वोच्च अदालतलाई मलाई लाग्छ राम्ररी थाहा छ। यो परिस्थिति भएपछि प्रतिनिधि सभाको पुनर्स्थापना हुने अवस्था त के परिकल्पना पनि हुँदैन। त्यसो भए फेरि संविधानको धारा 61(4) के हो भने राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धनको लागि यो संविधानको पालना गर्छ भनेर तपाईले लेख्नु भएको छ। मलाई तपाईले 67(5) को पालना गर्नबाट रोक्ने? सर्वोच्च अदालतले त्यसलाई छानबिन गर्न पाउँछ, त्यसको जुडिसियल रिभ्यू गर्न पाउँछ, न्यायिक पुनरावलोकन गर्न पाउँछ। यसै कारणले यो संविधानले यो संविधानको धारा 76(5) ले राष्ट्रपतिलाई दिएको विशिष्ट कार्यकारी अधिकार हो। यसमा कहीँ प्रश्न उठाउने कुरा छैन र प्रतिनिधि सभा पुनर्स्थापित हुने कुरा पनि छैन। त्यसो भएपछि पुनर्स्थापित भएपछि के होला भन्ने छलफल गर्नुको औचित्य भएन। र फेरि अर्को कुरा अर्थ छैन। पुनर्स्थापित भयो भने ओली के गर्छन् भन्ने छलफल गर्नु अब अर्थ भएन। एउटा कुरा अर्थ भएन। र अर्को कुरा के हो भनेदेखि हिजो पुनर्स्थापित हुनुभन्दा अगाडि राजनीतिक दलहरू के गर्थे? फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापित भएपछि लड्डु खानेर भाङ धतुरो खाएर बौला हेर्नुस् त यो नागरिकता अध्यादेशको कुरा ल्याएको छ, कहिले के अध्यादेश लिएर आएको छ, कहिले संवैधानिक परिषदवाला अध्यादेश लिएर आएको छ। गाई जात्रा होइन भनेदेखि जनताको अभिमत लिन जान्छु भन्दाखेरि किन रोक्नु पर्ने? त्यो रोक्नु पर्ने अवस्थाको विद्यमानता छैन। र अर्को कुरा आजको अखबारहरुमा आइराखेको छ, यो अहिलेको हाम्रो राजनीतिक परिस्थितिलाई लिएर नेपालका लागि तत्कालीन भारतीय राजदूत रणजित रायले अब आज अखबारहरुमा आइराछ, अहिलेको सरकारमा महन्त ठाकुरको सहभागितालाई लिएर प्रधानमन्त्री ओलीलाई भारतको समर्थन छ भन्ने धारणा नेपालमा व्याप्त छ। कसको इच्छाले आएको रहेछ नागरिकता अध्यादेश? त्यसै गरेर मनजित सिंह पुरीले भन्नुभयो तराईको मागमा ओलीले ल्याएको नागरिकता अध्यादेश भारतका लागि रुचि र अनुकूलको विषय हो। राख्दिनुस् न प्रतिनिधि सभा, के हुन्छ देश? नेपाल रह्यो भने त नागरिकता बाँड्दै गर्नु होला, अध्यादेश ल्याउँदै गर्नु होला, संविधान बनाउँदै गर्नु होला। यसै गरेर खुरुखुरु छिमेकीको इन्ट्रेस्टमा नागरिकता बाँड्नुस्, सरकार ल्याउनुस्। जसले संविधान डढायो त्यो संविधान डढाउनेलाई उप प्रधानमन्त्रीमा ल्याएर यो संविधानको संरक्षण र पालना गर्छु भनेर उप प्रधानमन्त्री बनाउने र शपथ ग्रहण गराउने तपाईँ प्रधानमन्त्री राष्ट्रपतिजी होइन भने, अनि यो संविधानको बारेमा, यो खरानीको बारेमा कति कुरा गर्नु?
नगरौँ यही जगत त कहाँ जाने। त्यसैले गर्दा यो मलाई त अब लाग्छ यो बहस नै औचित्यहीन भइसक्यो। ठिक छ विष्णु सर, यो औचित्यहीन भए पनि नभए पनि आवश्यक भए पनि नभए पनि यसैमा रुमल लिएर देश अहिले गिजोलिएको हुनाले हामीले छलफल गर्नुपर्ने बाध्यता छ। अब एउटा कुरा बताइदिनुहोस्, यस्तै सङ्कट जसपामा फेरि तयार भएको छ, देशी विदेशीहरूले जे प्रतिक्रिया दिइराखेका छन्, यहाँ जे माहौल ओलीजीले बनाइराख्नु भएको छ, प्रचण्ड माधवहरू जेका लागि जे भूमिका निर्वाह गरिदिइराखेका छन्, अब काहीँ न काहीँ कोही न कोही सबै कारिन्दाको रूपमा प्रयोग भएका छन् भन्ने कुरा त सेनाले बोलिसक्यो, अब अरूले बोल्नु के बोलिराखेकै विषय हो, यसमा ठुलो कुरा भएन, सबैले बुझेकै कुरा भयो। तर अहिले यो जसपाको पार्टीको आधिकारिकतामाथि नै प्रश्न उठ्यो र हाम्रो पार्टीको आधिकारिकता दाबी गरिराखेका छन् निर्वाचन आयोगमा, त्यो घटनालाई कसरी हेर्नु भएको छ? अब यो आधिकारिकता कसले पाउला? महन्त ठाकुरको, राजेन्द्र महतोको होला जसपा कि बाबुराम भट्टराई र उपेन्द्र यादवको होला जसपा? कसको होला यो तपाईँ के देख्नुहुन्छ? अब हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 41 मा राजनीतिक दलको आधिकारिकताको बारेमा विवादको निरूपण गर्ने व्यवस्था गरेको छ। तपाईले त्यही राजनीतिक दलको आधिकारिकता पाउनका लागि सम्पूर्ण सदस्य संख्याको 40 र 60% तपाईँ संस्थापनसँग असहमत हुनुहुन्छ भने तपाईँ 40% लिएर पार्टी ब्रेक गर्न पाउनुहुन्छ। होइन, तपाईसँग 40% पुगेन भनेदेखि कि तपाईँ पार्टी परित्याग गर्नुपर्छ, कि नभएदेखि तपाईँलाई 61% ले निकालिदियो भने तपाईँ निकाले हुनुहुन्छ। यो निर्वाचन आयोगले कसरी टुङ्ग्याउला कसरी नटुङ्ग्याउला भन्दा पनि सुरुमा हामीले जे कुरा गर्यौं र गएको 77 फागुन 23 गतेको फैसलाले पनि जसरी नेकपा एमाले र नेकपा माओवादीलाई सर्वोच्चको फैसलाले कित्तामा पुर्याइदिँदाखेरि आफ्नो आफ्नो दल दाबी गर्न आउनु सब भनेर निर्वाचन आयोगले चिठी पठायो र कोही पनि दाबी गर्न गएनन्। र मैले सुरुकै कुरालाई किन उद्धरण गर्दै थिएँ भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश तपाईले ल्याएर निर्वाचन आयोगमा मान्छे नियुक्ति गर्नु भएको छ, जसको आफ्नै संवैधानिकताको बारेमा यत्रो विवाद उठिरहेको छ। अघि हामीले कुरा गरिसक्यौं 45 दिन र 46 दिन, तिनै 45 दिने र 46 दिने यो निर्वाचन आयोग, यसको पनि विश्वसनीयतामा के ठेगान भयो? किनभने मनजित सिंह पुरीले त अहिले ल्याएको नागरिकतावाला कुरा त इन्डियाको हितमा छ भनेपछि तिनै महन्त ठाकुर र उपेन्द्र यादवको कुरामा निर्वाचन आयोगले महन्त ठाकुरको सहभागिताको प्रतिकूलतामा निर्णय गर्ला भन्ने कुरामा मलाई शङ्कै लाग्छ। यस्तो बेला अब जुन खालको गतिरोध छ, एकपछि अर्को गतिरोध चलिँदै गएको छ, अब निकास के आर्मी पनि बोलेको छ, त्यसलाई पनि मानिसहरूले अर्थपूर्ण रूपमा हेरेका छन् र विश्लेषण गर्दै आइराखेका छन्। अब त्यो आर्मीको अभिव्यक्ति, अहिलेको गन्जागोल, यी सबै कुरालाई हेर्दाखेरि त्यो आर्मीले दिएको अभिव्यक्तितिर मान्छेको ध्यान बढी फोकस भइराखेको छ र मानिसहरू अब काहीँ न काहीँ यो समग्र स्थितिलाई घिजोल्ने जुन परिस्थिति बन्यो यसबाट देशलाई मुक्त गर्न र एउटा सही ट्र्याकमा लानका निम्ति अब आर्मीको भूमिका चाहिन्छ भन्ने खालको आवाज पनि उठेको छ। के भन्नुहुन्छ यो विषयमा? त्यो आर्मीको कुरालाई पनि अलिकति समीक्षा गरौँ न। मैले त यो बीचमा धेरैचोटि यसबारेमा मेरो आफ्नो धारणा, मेरो आफ्नो व्याख्या र विश्लेषण आम सञ्चारमा निवेदन गरेकै छु। भर्खरै मैले तपाईलाई भनिसकेँ, हामी कहाँ प्रतिनिधि सभा विघटन हुँदा त्यसको बारेमा सर्वोच्च अदालतमा उजुर पर्दा देशको सुरक्षा चुनौतीमा प्रश्न उठ्छ भनेर सेनाले भन्यो र त्यो भनेको 5 दिन पुग्दा नपुग्दा 5 वटा भूतपूर्व प्रधानमन्त्रीहरूले विदेशी हस्तक्षेपको कुरा गरे भने मलाई धेरैचोटि भनिराखेको छु, सायद मैले मेरो कुरा भन्न जाने जस्तो लागिरहेको छैन मलाई आम संसारमा।
सेनाले त्यसो भनेपछि मात्रै 5 वटा भूतपूर्व प्रधानमन्त्रीहरूले विदेशी शक्तिको कुरा किन उठाउनु हो? 12 बुँदे समझदारी गर्ने सहयात्रीहरूमा केपी शर्मा ओली होइन र सेनाले यो प्रश्न उठाउँदा देशभित्रका केही प्रतिष्ठित लब्ध प्रतिष्ठित विद्वान बुद्धिजीवीहरू अब कसले भन्यो के भन्यो त्यो आफ्नो ठाउँमा छ, तर सार्वजनिक रूपमा नेपालको सेना त दक्षिणले नभनिकन इन्डियाले नभनिकन त केही गर्न सक्दैन भन्ने कुरा सडकमा अनाधिकारिक कुराहरू जे सुनिराखिएको छ। अनि त्यो व्यक्तित्वहरू मेरो सम्प्रभु सम्पन्न देशको सेनाको कथनलाई भारतीय शक्ति केन्द्रको इच्छा बमोजिम बोल्छ भन्ने हो भने नेपालको सम्प्रभुता भारतमा छ भने हो। र अहिले मैले तपाईलाई रञ्जित रेको कुरा जे भने त्यसै गरेर इन्डियन एक्सप्रेसमा श्याम शरणले हिजो भनेछन् काठमाडौँलाई लाग्छ नेपालमा राजतन्त्र मातहत हिन्दू राष्ट्र फर्काउन ओलीले भारतलाई वचन दिएका छन्। काठमाडौँलाई यो लाग्छ, यो श्याम शरण त्यो भन्छन् भारतका लागि नेपालका लागि पूर्व भारतीय राजदूत। अथवा यो सबै कुरा गर्दाखेरि मैले के भनिरहेका छु भने यो सम्पूर्ण कुराको र म तपाईलाई फेरि भनौँ प्रधान सेनापतिको कथन पछिल्लो राजनीतिक परिस्थितिले, म दुईटा शब्द मात्रै तपाईलाई निवेदन गरेँ, पछिल्लो राजनीतिक परिस्थितिले, उहाँले राजनीतिक परिस्थिति मात्रै भनेको छ, देशभित्रको भनेको छैन, देश बाहिरको भनेको छैन, देशी विदेशी भनेको छैन। तर राजनीतिक परिस्थिति भनेको बाह्य हो है भन्ने कुरा त 5 वटा भूतपूर्व प्रधानमन्त्रीले भने नि। यस कारणले गर्दाखेरि त्यो नेपाली सेनाको स्वाभिमानमाथिको आक्षेप हो। त्यो त्यस्तो राज्य प्रणाली नेपाली जनताको प्रणाली हुन सक्दैन। यसै कारणले गर्दा नेपाली जनताले आफ्नै बल क्षमता ताकतमा आन्दोलनको आँधीबेहरीद्वारा यो राज्य व्यवस्थाको पराजय गर्ने र त्यसलाई नेपाली सेनाले साथ संगत गर्नुपर्ने कुरा यो टड्कारो रूपबाट देखियो। यसै कारणले गर्दाखेरि अहिलेको राजनीतिक परिस्थिति चाहे तपाईँ प्रतिनिधि सभा, हालांकि मैले भने तपाईले राष्ट्रपतिको जुन यो जे अधिकार हो त्यसको बारेमा सर्वोच्च अदालतले 1 इन्च प्रवेश गर्न मिल्दैन। प्रतिनिधि सभा तपाईले पुनर्स्थापित गर्नै सक्नुहुन्न। होइन अब जबरजस्ती कसैको बल पहुँच आदि इत्यादि भयो, फेरि तपाई सर्वोच्चमा उजुर गर्न जानुभयो अनि तपाईले भनेको न्यायाधीश हुनुपर्ने। अब गर्दा गर्दा 2 जना न्यायाधीश त हट्यो। अब सर्वोच्च अदालतको हाम्रो देशको न्याय प्रणालीको स्वतन्त्र न्यायपालिकाको मलाई लाग्छ स्वतन्त्र न्यायपालिकाको साख मर्यो। अब ती 2 जना न्यायाधीशहरू बम कुमार श्रेष्ठ र तेजबहादुर केसीलाई त तपाईले हटाउनु भयो। अब प्रतिनिधि सभा पुनर्स्थापित भयो भने निवेदकहरू के भन्छन् थाहा छ? हामीले ती 2 जनालाई हटायौँ नि तब पो स्थापना भयो भन्छन्। अब भएन भने के भन्छन् थाहा छ? होइन ती 2 जना भएको बरु हुने र चाहिँ यी अर्कालाई ल्याउने भयो भन्दा फेरि भएन भन्छ। अदालत अब स्वतन्त्र रह्यो, साख रह्यो अदालतको। एक अर्को कुरा, भोलि ज्योति किरणको मुद्दा पर्यो, विष्णु भट्टराई र ज्योति किरणको भने होइन यो त ज्योतिको निकटको मान्छे यो न्यायाधीश हुँदैन मलाई भनेर मैले जिल्ला भन्न पाउने नपाउने।
सर्वोच्चमा भन्न पाउने कि नपाउने? कहाँ पुग्यो जुडिसियरी? अनि यसलाई लोकतन्त्र विधिको शासन भनेर भन्ने अनि यसलाई नेपाली जनताले मान्नुपर्ने। यसकारणले गर्दाखेरि यो प्रतिनिधि सभाको पुनर्स्थापना पनि मलाई लाग्छ यदि हुने, मलाई लाग्छ हुँदैन, हुने हो भने पनि अभिशाप, होइन भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताका लागि जान्छु भने चाहिँ यो यिनीहरूको संविधान बमोजिम आफै जान दिनुहोस्। तर गणतन्त्रवादीले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान डढाइसकेकोमा यो खरानी उडाउनुको अर्थ अब बाँकी छैन। नेपाली जनताले विकल्प खोज्नुपर्छ। त्यो भनेको संवैधानिक राज संस्था, एकात्मक हिन्दू राष्ट्र, अखण्ड हिन्दू राष्ट्र नेपाल नै हो। त्यसमा सेना सहितको क्रियाशील सहभागिता वाञ्छनीयता हुन्छ राष्ट्रिय अखण्डताको रक्षाको लागि। हस् विष्णु सर, समय दिनुभयो। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद, नमस्ते।